एमाले मधेस र मधेसी जनता विरोधी पार्टी हो भन्ने कुरा त्यहाँका मतदाताहरूमा छ। अर्को विषय नेपाली काङ्ग्रेसले संविधानको स्वीकार्यता स्थापित गर्ने विषय र यो देशका सबै मानिसलाई जोडेर सबैको भावनालाई एकीकृत गरेर राष्ट्रिय भावधारालाई मजबुत गरेर अगाडि जाने काममा अगाडि बढेको छ भन्ने कुरा स्थापित भएको छ। नेपाली काङ्ग्रेस विभिन्न भूखण्डमा बस्ने विभिन्न मानिसहरूका बिचमा विद्वेष फैलाउने, शत्रुवत व्यवहार एकअर्काका विरुद्धमा तयार गर्ने र हिमाल पहाड तराईमा बस्ने मानिसलाई तराई मधेसका विरोधी देखाउने, तराई मधेसमा बस्ने मानिसलाई हिमाल पहाडमा बस्ने मानिसका शत्रुका रूपमा देखाउने एक जुन षड्यन्त्रमूलक खेल भएको छ, त्यसका विरुद्धमा काङ्ग्रेस हिमाल पहाड तराई मेची महाकाली सबै ठाउँमा बस्ने मानिसको भावनालाई एकीकृत गरेर राष्ट्रियतालाई मजबुत गर्न चाहन्छ भन्ने विषय पनि त्यहाँ गहिरोसँग भयो।